brought to you by Ambe Steels. Mathi chardai, agi bardai. यो क्रमबन्ध पनि
त्यो भन्दा त दुईटा कुरा नियमित तारा नियमित नियमित मङ्ग यसरी हामी भन्नु हुँदैन. हामी एउटा कतिपय राम्रा कुराहरूमा छन् भनेदेखि नियमित गर्नुपर्छ, तर संस्थागत गरिरहेका छौँ राम्रा कुराहरू. तपाईँले सोचेको म यो चाहिँ पृथक गर्छु अथवा यो चाहिँ चिजलाई गति दिन्छु भन्ने केही छैन. सर नराम्रो कुराहरू राम्रो कुराहरू छ. जस्तै एउटा कतिपय ठाउँहरूमा उद्योग वाणिज्य महासङ्घले आफ्नो दायरा फ्राकले बनाइकन राम्रो कामहरू गरेका छन् लगानी भित्रको सभामा भन्ने सोध्नु चाहन्छु. त्यस्तै गरेर आफ्ना ब्रान्डिङ बाहिर पस्किने कुराहरूमा र कन्फ्लिक्टहरू गरिकन एउटा केही न केही अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्ने कुराहरूमा त्यो राम्रो गर्छ नराम्रो होइन. योभन्दा अगाडि पनि उद्योग वाणिज्य महासङ्घले धेरै नीति नियमहरू तर्जुमा गर्ने र एग्रिमेन्ट गर्ने कुराहरू छ. जस्तै किन मान्नुहोस् 66 सालको सम्पूर्ण श्रमिक अवस्था भएको ट्रेनिङ सहयोग एग्रिमेन्ट गरे भइन्थ्यो. त्यसले एउटा कसै ढुङ्गाको रूपमा साबित हुन गएको छ. यस्ता चिजलाई हामीले निरन्तर दिने सक्नुहुन्छ. तपाईँले गर्ने परिवर्तनका कुराहरू गर्छ. जहाँसम्म परिवर्तनको कुराहरू छ, अहिले साँच्चै भनौँ भनेदेखि लगानी गर्ने मानिसहरूलाई अथवा उद्योग व्यवसाय गर्ने मानिसहरूलाई त्यति साह्रो सुखको अनुभूति प्राप्त हुने गएको छ. दुःखसा काम गर्ने वातावरणहरू क्रिएट हुने गएको छ. हामीसँग नीति नियमहरू ऐन कानुनहरू कतिपय ठाउँ अस्पष्ट छ. क्लियरसँग व्याख्या गर्ने स्पष्ट व्याख्या गर्ने वातावरणहरू जसले उत्पादन लगानी गर्नुहुन्छ त्यो लगानीलाई राम्रो सागरको सोचले हेरिदिने वातावरणहरू त्यसमा पैसै लाग्दैन इन्सान. पैसा नलागिकन पनि राम्रो गर्न स्याबसी इन्टरनहरू त्यो गर्यो भने ए म त स्याबसी पाउँछु म त राम्रो गर्छु भने राम्रोपट्टि जान्छ नि त्यहाँबाट उसले गल्ती गर्दैन. त्यहाँ त्यस्तो किसिमको वातावरणहरू एउटा सृजना गर्न सक्यो सिस्टममा र ल्याउन सक्यो भनेदेखि मलाई लाग्छ कि उहाँहरूको काम गर्ने आँट बढ्छ जाँगर बढ्छ र उद्योगहरू एक्सपान्सन भएर जान्छ नयाँ लगानी पनि खटिन्छ एउटा साथ. त्यसैले म चाहिँ सकारात्मक सोचबाट परिवर्तन गर्न चाहन्छु. यसले क्रमबन्ध होइन तपाईँको आएर क्रमबन्ध तर क्रमबन्ध पनि होइन तर एउटा अनि हामीले सब दृष्टिकोणबाट र एउटा उहाँहरूलाई वातावरण सफा गरिकन क्लियर गर्न सक्यो भन्ने मलाई लाग्छ कि यसले उद्योग व्यवसाय मात्र होइन सरकारको आर्थिक क्षेत्रमा पनि फाइदै गर्छ नोक्सान छ. र यस्तै कुराहरू पूर्व अध्यक्षज्यूहरूले पनि भन्नुहुन्छ तर जाँदाखेरि आलोचित भएर गएको इतिहास अनि हाम्रा पूर्व अध्यक्षहरूलाई आलोचित भनेर भन्न पनि हामीले हुँदैन. आलोचना काहीँ सोच्नु भएको पनि छैन. काम गर्दाखेरिमा कतिपय कुराहरूमा टाइम बन्द होला कतिपय कुराहरूमा कुरा गर्न नसकेला तर त्यो आलोचना विषय पनि कालनी एउटा राम्रो कुरा कालनी कुरा हुने नहुँदैमा त्यसले आलोचना भनेर भन्नु हुँदैन. त्यसले पनि सागरको सोचै छ कालेबु तपाईँको एजेन्डाहरू चुनावी एजेन्डाहरू मसँग छन् र मैले यसलाई केलाएर हेर्दा चाहिँ उद्योगीहरूको अधिकारका बारेमा धेरै कुरा खर्चिने बारे छ चुनावी प्रतिबद्धता जस्तो तर दायित्वको बारेमा केही पनि उल्लेख रहेको छ. आफ्नो प्रश्नहरू राखिन्छ. प्रश्न सँगसँगै त्यहाँ जिम्मेवारी पनि पक्कै पनि त्यहाँ जोडेको हुन्छ. जहाँ जिम्मेवारी हुन्छ दायित्व पनि बढाउनु बिना दायित्व उद्योग सञ्चालन हुँदैन बिना दायित्व व्यवसाय अगाडि बढ्दैन. त्यसले गर्दाखेरिमा जहाँ आफ्नो सम्भावना हुन्छ सम्भावनालाई परिपूर्ति गर्नको लागि एक प्रश्नहरू राखिन्छ नराख्ने. त्यसले गर्दाखेरिमा चाहिँ सुधार हुन्छ. त्यो सुधार राष्ट्रको लागि त्यो सुधार उत्पादनको लागि त्यो सुधार व्यवसायको लागि हाम्रो रोजगार गर्ने काम तिनै कुरा हो. त्यसलाई सुविधा भन्नु भएन तर सुविधा नेपाली उद्योगीहरूले पटक्कै पाएकै छैन. मतलब सुविधा चाहियो भनेर हामीले भनेका पनि छैनन् त्यहाँ. आज मतलब विदेशमा अथवा छिमेकी मुलुकमा नि खटी राख्न चाहनुहुन्छ भने उहाँले धेरै किसिमको सुविधाहरू दिन्छ. आज लगानी गर्नमा सुविधा पाइन्छ, एक्सपोर्ट गर्दाखेरि इन्सेन्टिभहरू पाइन्छ. हाम्रो देशमा कमै छ र त्यहाँ एउटा अन्डाको पनि कर तिर्नुपर्छ. तपाईँहरूले त व्यक्तिगत वर्णन तपाईँलाई भनेको होइन कर छली गरेका पनि उदाहरणहरू छन्. कर तिर्नु मैले यदि भन्छ भने आमदानी हुने पनि कर तिर्नु पर्दैन. आमदानी कर तिर्नु आमदानी छैन नोक्सान छ सरकारले कर माग्दैन. अब हिसाब किताब पेस गरेर नोक्सानी नोक्सानी मान्छ तर आमदानी छ भने त्यसको रेट हुन्छ. त्यसको रेटभित्रमा त्यसको दायराभित्रमा आफ्नो कर चाहिँ बुझाउनै पर्छ. त्यो उद्योगी व्यवसायको साँच्चो उद्योगी व्यवसायको कर्तव्य पनि हो. अहिले उद्योगी व्यवसायहरू पहिलेको ढाँचोमा धेरै फरक भइरहेको छ. पहिले करको लागि केही मात्रामा कमी होस् भन्ने काम धेरै मात्रामा ट्रान्सफरिङ छ. कर कार्यालयका कर विभागका जति पनि उहाँको रेकर्डहरू हुन्छ अहिले भन्सारमा सामान बित्तिकै त्यो रेकर्ड आइपुग्छ. हाम्रो नजिकै पशुपतिनाथको मन्दिर छ त्यसलाई सम्झेर तपाईँ मैले सबै खाले दायित्वहरू पुरा गरेको छु भनेर भन्न सक्नुहुन्छ. पशुपतिनाथ मात्र होइन कुनै पनि मन्दिरलाई हेरेर मात्र होइन हेरेर पनि भन्न सकिन्छ.
त्यसले गर्दा करको लागि भन्नुहोस् अथवा सरकारले निभाउनु पर्ने दायित्वमा जुन किसिमको कुराहरू गर्नुभयो अनि कर नतिरी गर्न अगाडि बढ्यो कर यति साह्रो कुरा आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि म हरेक वर्ष गर्छु हरेक वर्षको आर्थिक वर्ष तपाईँको डेढ वर्षभित्रमा दसैँ भित्रमा क्लियरेन्स गरेको सर्टिफिकेट हामी लिएर बस्छौँ त्यो गरी पनि राम्रो भइरहेको छ त्यसका लागि अरू उद्योगीहरूलाई त्यो दायित्व उतार्नको लागि तपाईँको पहल हुन्छ होइन त्यो पनि एउटा प्र्याक्टिस हो मान्छेले त्यो दायित्व बोध गरिकन हरेक वर्षको कर क्लियरेन्स सर्टिफिकेट लिएर बस्यो भनेदेखि सजिलो हुन्छ र अहिले टेन्डर टेन्डर सेन्टर दिँदाखेरि अब नि टेन्डर अब कोटेन्स दिँदाखेरि पनि वर्षको कर सिस्टम भनेर तिनै कुराहरू सिस्टममा म टेन्डर हाल्छु म फेक्का पत्ता गर्छु भन्ने बित्तिकै उसले अगाडि वर्ष तिरेका करको सर्टिफिकेट माग्छ सरकारले कति कर तिरेको छ कसरी देखिन्छ भन्ने त एउटा उसको दायित्व मात्रै होइन कि उसले आफ्नो निबन्धन भूमिका र एउटा साह्रो एउटा पारदर्शिता पनि उसले अप्नाएको भान चाहिँ बिस्तारै बढ्दैछ त्यो कसरी एउटा राम्रो भयो त्यसैले आफ्नो एजेन्डामा यो पनि भन्नुभएको रहेछ कि म महासङ्घ एकताबद्ध भएर अगाडि बढाउँछु तर निर्वाचनको विरासत हेर्दा यो विभाजन उन्मुक्त भनेर भन्न सकिन्छ होइन निर्वाचन नभए वास्तव बहुत राम्रो कुरा हो निर्वाचन भइसक्यो त्यो आफ्नो ठाउँमा छ तर निर्वाचन एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा भएको छ म एउटा भन्छु जिल्ला किन भन्नुहुन्छ भनेदेखि किनभने जिल्लाहरू किनिएको होइन किन भन्नुहुन्छ भनेदेखि जस्तै यो भन्दा पनि निर्वाचनमा सडक भनेकोहरू बढी एउटा अलिकति भुलदङ्ग पनि भएको छु कहीँ तपाईँले भुलदङ्ग पाउनु भएन त्यो राम्रो भएको तपाईँले भन्नुभयो जिल्लाहरू किन्ने जिल्लाहरू कसैले किनेर किनिँदैन पहिला र अहिलेका उद्योगी पहिलेको दाँजा फरक छ म आफ्नै एउटा उदाहरण दिन सक्छु जब प्रजन काण्डे अध्यक्षलाई जब डालगार भनेको पनि छैन सत्तरी सालको असार 15 गते नेपालको उद्योगी सङ्घले तपाईँ अध्यक्ष भन्नुपर्छ भनेर उहाँले एउटा साधारण सभा पास गर्नु जसले साधारण सभा पास गर्छ किन्ने प्रश्न यस्ता किसिमको प्रश्नहरू जिल्लाहरू एउटा कुनै जिल्ला जस्तो कुरा अर्कै होला तर हामीले समाचारमा पढ्यौँ त्यहाँ किन्डोका कुराहरू भए पार्टी भए धन घटाडा भए पार्टी पनि भनिहाल्नुभयो पार्टी पनि अहिले कुनै पास कार्य होटलहरूमा र खुला संरचना होटलमा कहीँ पनि छैन साधारण एउटा क्याटेगोरीमा आएको मानिसहरूलाई 200-300 मान्छेहरू खाने गरेर त्यो अतिथि संस्कार गर्नु त धर्म पनि हो तर देशलाई हेरेर केही कुराहरू आफूले कमाएको पहिले पहिलेको पुराणहरूमा कमाएको 10% खर्च गर्नुपर्छ दान गर्नुपर्छ भन्ने भावना पनि छ तर 10% पनि जाँदैन साधारण एउटा 200-300 मान्छे 150 मान्छे खाने जाएन साधारण एकसाथ खाने जाएन केही घट्दैन एउटा त्यसमा एउटा आत्मीयता पनि बढ्छ देशका प्रदर्शन पनि हुन्छ तर प्रमोसन पनि हुन्छ त्यसरी लिन सक्नुपर्छ अनि पानीको तपाईँले जित्नुभयो तर त्यहाँ नारा चाहिँ पण्डिराज हाई हाई भनेर लगाइयो तपाईँलाई भनिन्छ पूर्व अध्यक्षहरूको तपाईँ रबर स्ट्याम्प हो यो रबर स्ट्याम्प त्यहाँ रबर पनि छैन स्ट्याम्प पनि छैन मेरो आफ्नो शैलीमा मेरो आफ्नै योग्यता मेरो आफ्नै कार्यदक्षता मेरो आफ्नै भिजन यो कारणले गर्दाखेरि म आफै पनि एउटा लोमस हाल सन्दर्भमा 6-7 कम्पनी आफ्नो 10-10 डिसेम्बर चलाएर आएकै हुँ र त्यसको आफ्नो जुन राम्रोसँग काम गर्न सक्ने क्षमता छ त्यो क्षमता नै मैले महासङ्घमा प्रयोग गर्न सक्ने हो एउटा कुरो दोस्रो कुरा मैले जति पनि कामहरू गरेको छु त्यसलाई राष्ट्रलाई फाइदा हुने किसिमबाट मैले काम गरेको छु मजदुरलाई प्रत्यक्ष फाइदा हुने किसिमबाट काम गरेको छु समाजलाई फाइदा हुने किसिमको काम गरेको छु भने त्यसरी काम गरेको एउटा व्यवसायीले महासङ्घ भनेको दिँदाखेरिमा अझ बढी आफ्नो जिम्मेवारी दहन गरिकन चाहिँ समाजलाई सरकारलाई सबै तत्काका अरू व्यवसायहरूलाई कसैका ग्राहकसँग फाइदा गर्छ भन्ने कुराहरू कुनै विविध रहनुहुन्छ त्यसैले कसैको रबर स्ट्याम्प भन्नुभन्दा पनि आफ्नो क्षमता र प्रदर्शन गरिकन आफ्नो पारदर्शिता देखाइकन काम गर्न चाहिँ सक्छु त्यो गर्छु तर पनि के भन्छ भने पूर्व जति पनि हाम्रो अध्यक्षहरू हुनुहुन्छ उहाँहरू मात्रै केही मात्रामा महासङ्घप्रतिमा त्यो जिज्ञासा छ आउनु भएको छ भने उहाँलाई समेटेर लिएर जानु चाहिँ म प्रयत्न छु सबै एउटा मात्र होइन जो पनि छुटेको छ किनकि उहाँको योगदान महासङ्घमा ठुलो छ त्यो योगदानको मैले कदर गर्नै पर्छ हामीले पढ्यौँ कि तपाईँ र तपाईँको प्रतिस्पर्धी चुनाव हुनुभन्दा अगाडि नै त्यति राम्रोसँग हेराएर समेत गर्नुहुन्थेन चुनावको केही बेर अगाडि तपाईँहरू जात विवादको स्थितिमा पुग्नु भएको थियो सरकारको बनिला कसरी सुन्नुहोस् त्यो चाहिँ त्यसरी भन्न पनि हुँदैन एउटा किनकि मैले जोसुकै हुँदाखेरि पनि मैले सबैलाई आफ्नो किसिमबाट सम्मान र उहाँहरूको पनि राम्रो गुणहरू सम्मान लिन सकेँ भनेदेखि म उद्योग गर्न सक्छु मेरो मात्र गुण होइन अरूको गुण पनि राम्रा गुणहरूलाई मैले लिन सकेँ पनि म उद्योग त्यसैले यसमा राम्रो व्यक्ति बन्नको लागि राम्रो उद्योग गर्नको लागि अरूको त्यो राम्रो पक्षलाई लिन सक्ने त्यो आफ्नो हुनुपर्छ त्यो मेरो चाहिँ अनुभूति हो त्यो मेरो चाहना पनि हो त्यसरी म चाहिँ अगाडि बढ्न कोसिस गर्छु चाहे पूर्वोदेश हुन् चाहे अरू पनि किसिमको मेरो प्रत्याशी सुनेर पनि त्यसरी समावेश गरेर जान्छु म चाहना हुँदैन
अनि कि तपाईले कुराकानीको सुरुमा भन्नुभयो कि अरु देशमा लगानी मैत्री वातावरण छ हाम्रोमा त्यस्तो छैन हाम्रोमा उद्योगीहरूलाई अलिक फटाहाको रूपमा अथवा त्यसैको जाल साझी गर्ने व्यक्तिका रूपमा हेरिन्छ तपाईँलाई त्यस्तो अनुभूति हुन्छ कि हुँदैन नेपालमा उद्योग रहेर खानु भन्ने कुराहरू अलिक कठिन परिस्थिति छ अब योभन्दा अगाडि भन्नु भने त बडो अप्ठ्यारो छैन उद्योगहरू उद्योगी प्राप्त गर्ने किनकि अहिले अवस्थामा राजनीतिक अवस्था सचिएको छ सङ्घीगढी खोलामा जमिनको पानी हुँदै सङ्घको पानी पनि आउँछ अब सङ्घले र पानीको सङ्घ हुने अवस्था आएको छ त्यो बेलामा नेपालका उद्यमीहरू आफ्नै उद्योग बचाउनको लागि धेरै सङ्घर्षित गर्न सक्नु पर्यो त्यसले हामी मनन गर्नुपर्छ त्यसले मान्नै पर्छ तर मनन र मान्ने प्रचलन चाहिँ बहुत कम छ जस्तो तपाईँहरूले कार्टेलिङ गर्नुहुन्छ विभिन्न सेवाहरूमा तपाईँहरूको सिन्डिकेसन छ त्यो अन्त्य गर्नको लागि तपाईँको भूमिका के हुन्छ यो महत्त्व प्रश्न गर्नुभयो अहिलेको अर्थतन्त्र भनेको खुल्ला अर्थतन्त्र खुल्ला अर्थतन्त्रमा कसरी विश्वास गर्नुपर्छ त्यसले फाइदा के छ भने जसले गुणस्तर सामान दिन्छ त्यो सामान सही टाइममा पुर्याउँछ त्यो सामान प्रतिस्पर्धित हुन्छ सस्तो होइन प्रतिस्पर्धा सस्तो चाहिँ सामान दिने सामान चाहिँ गुणस्तर नगरिदियो भने खत्तम भयो त्यहाँ गुणस्तर सामान दिइकन चाहिँ त्यो सामान चाहिँ प्रतिस्पर्धी हुन्छ अहिलेको खुल्ला अर्थतन्त्रको अब बुझ्यो भने यही कुरा हो त्यस्तै अहिलेको अवस्थामा तपाईँ आएर नराम्रो सामान दिने धेरै धेरै मतलब राज्यसँग चाहिँ खुल्ला अर्थतन्त्र माग्नुभयो तर आफूहरूले चाहिँ त्यसलाई बन्द अर्थतन्त्रमा दाखल दिनुभयो होइन भने सिन्डिकेट गर्नुभयो उद्योगहरू यातायातमा पनि रहेछ यातायातको कुरा अर्कै छ त्यसमा उद्योग वाणिज्य महासङ्घले पनि त्यसमा एउटा जो यातायातमा लाग्नु भएको छ बिना यातायात हाम्रो व्यवसाय चल्दै उग्र पन्दा हो तर यातायातको नाममा जुन सिन्डिकेट हुनुहुन्न भन्ने मान्छे हामी हो कार्यकारी सिन्डिकेट हुनु हुँदैन त्यो हाम्रो जहिले पनि मुद्दा रहिरहन्छ अरूको कुरा छोडिदियो एउटा कपाल काट्ने ठाउँमा मूल्य सूची गरिया हुन्छ मूल्य प्रक्रिया हुन्छ त्यो कार्टेलिङभित्र प्रसिद्ध होइन त्यसको यातायातको पनि छ यसमा बिरगन्जबाट आयो भनेदेखि अथवा भैरवबाट आयो भने यसको प्रति किलो सामान यति हुन्छ भनेर मूल्य निर्धारण गरेको छ र बसको पैसा बढाउँदाखेरि पनि सरकारले निरीक्षण गरिकन बसको रुट बढाउनु भने डिजलको पेट्रोल बढ्यो भनेदेखि बढाएको छ तर कार्टेलिङ भन्ने ठाउँ छैन बिस्तारै कार्टेलिङको प्रथा चाहिँ अगाडि आउँदैछ अहिले भन्नुहोस् कतिपय बसहरू अहिले वाइफाई राखेको बसमा चल्दैछ हुन्छ सेवा विस्तार गर्यो नि त हो त्यसमा त धेरै मात्र बसहरू आयो भने त्यहाँ कम्पिटिसन हुन्छ कम्पिटिसन सस्ता नाग्दैन सेवा पनि राम्रो दियो उसले बस पनि नयाँ प्रवेश गर्यो सुविधा पनि एक्स्ट्रा दियो उसले हामीले सबैले उदाहरणहरू हेरेको छ त्यो कुरा कार्टेलिङले सिन्डिकेट हटाउन तपाईँले भूमिका निर्वाह गर्नु चाहिँ भन्नुहोस् कार्टेलिङ केही हदसम्म कहीँ छ भनेदेखि त्यसले हामीले कार्टेलिङ गर्नुपर्छ कार्टेलिङ त्यति साह्रो अहिले छैन कुनै पनि चिजहरूमा चाहिँ खुल्ला अर्थतन्त्र बजारमा हामी रहिसकेका कारणले त्यति कार्टेलिङ छैन बरु के हुन्छ कहिले सरकारी क्षेत्रले कहिले बढाइ जस्तै राजमार्गमा एक दखत दुधको कुरा निजीले बढाएकै थिएन त्यहाँ सरकारले दुधको दाम बढाउनु बित्तिकै निजीहरू बढाउन कर लाग्यो बत्तीको दाम बढेको छ श्रमिकको बेला बढेको छ ढुवानी कस्ट बढेको छ सबै बढेको छ त्यही पनि निजी क्षेत्रपट्टि भने केही दाममा पनि बरु नाफा मैले पनि दिउने भावना छ नभएको होइन त्यसमा गुणस्तर आउँछ जुन गुणस्तर राम्रो हुन्छ मान्छे खोजी हुन्छ नि गुणस्तर खान्छ सरकारले दुधको दाम बढाइसकेपछि निजीलाई बाध्य गरेर त्यसमा फलोअप गर्यो अहिले त निजी क्षेत्रले पनि त्यही खोज हुन खोज्दैन तर आफ्नो दायित्व र भूमिका निर्वाह गर्न निजी क्षेत्रले पछाडि परेको छैन आफ्नो ब्रान्डिङ गर्नको लागि अहिले अहिलेको पछिल्लो संस्कारमा ब्रान्डिङको प्रश्न ठुलो आइरहेको छ सांस्कृतिक पनि व्यक्तित्वहरू जुन ठाउँमा राम्रो गुणस्तर छ ब्रान्डिङ छ त्यो ठाउँमा पुग्छ ब्रान्डिङ गरेको दुई चार दिन बढी भयो कार्टेलिङ होइन त्यहाँ थियो ब्रान्डिङ राम्रो तिर्नुहुन्छ भनेदेखि दुई चार दिन बढी तिर्नुपर्छ त्यो खेल्छ नेपालका उद्यमीहरूलाई लाग्ने अर्को आरोप के छ भने तपाईँहरू चाँडो नाफा खोज्नुहुन्छ देशलाई उत्पादनमूलक व्यवसायमा भन्दा नाफामूलक व्यवसायमा केन्द्रित गर्नुहुन्छ नाफा खोज्नु व्यवसायको धर्म नै हो नाफा टक्क पनि लिइन्छ तर नाफा सँगसँगै त्यो वस्तुलाई त्यो सेवालाई टिकै राख्नको लागि लामोसँग सस्टेन गर्नको लागि उनीहरूले प्रयास गर्नु हुन्छ सस्टेन कसरी गर्ने भने फेरि प्रश्न त्यहाँ आउँछ गुणस्तर सेवा गुणस्तर वस्तु उत्पादन गर्ने र प्रदर्शन क्षमतामा आफ्नो मतलब सामानहरू बेसी गर्ने मगर उदाहरण भन्छ तपाईँ एउटा आएर कोक कोला र फेन्टा दुईटा मात्र ब्रान्ड दुईटा ब्रान्डको लागि आफ्नो मतलब कम्पिटिसन गर्छन् उनीहरूले दाम बढाउनु बढ्दैन उनीहरूले त्यहाँ अनेक किसिमको त्यहाँ सुविधा सेवा सुविधा पनि प्रदान गर्छ किसिम लागू पनि गर्छ त्यो कम्पिटिसन भनेको तिनै कुराहरू हो
त्यसले गर्दा चाहिँ उद्यम व्यवसायहरूले बढी मुनाफा गर्ने भन्ने प्रश्न भन्दा पनि आफ्नो वस्तु ब्रान्डमा टिकाएर हामीले बढी भन्दा प्रयास गर्छ त्यो गर्यो भने लङ टर्म बेनिफिट कहाँ पाइन्छ त्योतर्फ उनले पनि बाटो भन्छ भन्ने भन्दै गएको छ तर रोजगारमूलक र उत्पादनमूलक व्यवस्था भएन भने एउटा ट्रेन चाहिँ अहिले बिस्तारै सेवामूलक पुगिरहेको छ सेवा भन्ने धेरै क्षेत्र पर्छ तपाईँ एउटा आइटी इन्डस्ट्रीहरू भन्नुहोस् एउटा त्यस्तै गरिकन एक्सपोर्ट र इम्पोर्टका प्रश्नहरू पनि भन्नुहोस् कतिपय आफ्नो उत्पादन नगरिकन चाहिँ इम्पोर्ट गर्यो एक्सपोर्ट गर्यो त्यो किसिमको मात्र व्यवस्था पनि बढ्दै गएको छ तर सँगसँगै अहिले तपाईँको हाइटोबार कुरा गर्नु त्यो पनि सेवा क्षेत्र नै पर्यो टुरिज्म कुराहरू गर्नु सेवा क्षेत्र नै पर्यो तर त्यस्तो भन्दा भन्दा पनि उत्पादन क्षेत्रमा लगानी मात्र कम भएको छैन बढ्दैछ एकछिन उदाहरण छ सिमेन्ट उद्योगमा जुन किसिमबाट उत्पादनहरू बढेको छ नेपालको सिमेन्ट आत्मनिर्भर हुने अवस्था पुगेको छ हरेक वर्षमा हेर्नु भन्दै केही नहेर पनि दुई तिन सय नयाँ फ्याक्ट्रीहरू खोलेकै छ हो अब त्यो फ्याक्ट्री पनि जीवित रहन सकेन आनन्दमा हुन्छ जीवित रहन सकेन फेरि त्यो हाइड्रोपावर बत्तीको समस्याहरू लोड सेडिङका समस्याहरू त्यहाँ पूर्वाधार कमीको समस्याहरू र विधि नियमको अभावको कुराहरू अब सेज तयार भइसकेको सेज तयार भइकन पनि त्यो चालु गरिसकेको छैन अब त्यो नोक्सान हो त्यो तपाईँ आफै पनि बैङ्कर हुनुहुन्छ तपाईँले बैङ्कमा लगानी पनि गर्नुभएको छ त्यो बैङ्क जसले गाडी किन्नका लागि ऋण दिन्छ तर एउटा श्रमिकलाई भैँसी किन्नका लागि ऋण दिँदैन एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो मेरो कहिलेकाहीँ उसमा पनि ध्यान चाहिँ त्यसमा जान्छ र सरकारले पनि नेपाल राष्ट्र ब्याङ्कले पनि धेरै राम्रो कामहरू गरेको छ कृषिमा लगानी गर्नुको लागि पशुपालनमा लगानी गर्नुको लागि र एउटा बिमा समितिले पनि एउटा व्यवस्थापन गरेको छ एउटा कृषक कृषिमा अथवा उनले पशुमा लगानी गर्दाखेरि बिमा अनुदान दिने भनेर गरेको छ खास कुरा चाहिँ पशुहरूमा कृषिहरूमा इन्सुरेन्स नहुँदाखेरि ब्याङ्कले लगानी गर्दैन इन्सुरेन्स नहुँदा ब्याङ्कले लगानी गर्दैन त्यसै इन्सुरेन्स कसले गर्दैन त्यसैले गर्दा एकैचोटि बसुली बुझ गर्न लाग्यो भने राम्रो हुन्थ्यो अहिले मात्र सरकारले दुई वर्ष देख्ने कोसिस गरेको छ पशुपालनहरूमा पनि इन्सुरेन्स गर्दैन त्यो गर्दाखेरिमा अब उसले इन्सुरेन्स गर्छ ब्याङ्कले लगानी प्राप्त गर्दैन तपाईँहरूले घर जग्गामा त ठुलै लगानी गर्नुहुन्छ होइन घर जग्गामा सजिलो हुँदाखेरि मान्छेले गर्ने घर जग्गा पनि सिकिन्छ अहिले घर जग्गा गर्दाखेरिमा घर जग्गा किन्नुहुन्छ एक करोडभन्दा बढी लगानी गर्न सक्नुहुन्न जग्गा मात्र किन्नुहुन्छ पचास लाखले गर्यो वास्तवमा सिक्किम तयार गरेको छ एकैचोटि पनि दस करोडमा घर लगानी गर्छन् पाउनुहुन्न तपाईँहरू जस्तो उद्यमीले एउटा 50,000 भैँसी किनेर लगानी गर्छु त्यसबाट बढी उत्पादन गर्छु भने श्रमिकलाई किन सम्बोधन गर्न सक्नुहुन्न होइन त्यसै अहिले ब्याङ्कहरू पनि बढी सेवामुखी र यसरी साना किसानलाई उत्थान गर्नलाई अगाडि बढेका छन् साना किसानलाई लोन भनिकन 5 लाखसम्मको लोनहरू चाहिँ विस्तार गरेका छन् हाल ठाउँमा त्यसै ब्याङ्कहरूले धेरै जग्गा एउटा कुरो दोस्रो कुरा कृषि विकास ब्याङ्कहरूले पनि भैँसी किन्नको लागि भन्नुहोस् सोका पालनको गर्नलाई भन्नुहोस् न आएको होइन ठुलो सेक्टरमा अर्गनाइज सेक्टरबाट गर्ने कुराहरू त्यो पनि गएको छ अहिले मैले पनि इन्सुरेन्सको पोलिसीले गर्दाखेरि मैले अप्ठ्यार परेको यता भैँसी कुखुरा कुरा तपाईँबाट केही त्यस्तो आउँछ कि होइन कार्यकालमा होइन होइन त्यो चाहिँ जति किसिमबाट साना किसानलाई साना उत्पादनकर्तालाई बढी मात्रामा त्यो स्वरोजगारमा हामी लान सक्दैन बेरोजगार समय हट्न सक्दैन त्यो स्वरोजगारमा लानको लागि सबै उद्योगी आफै राख्ने होइन आफै पनि उद्योगी बन्न सक्नु पर्यो होइन त्यो कारणले यस्ता पिठोमा इन्सुरेन्सको लागि लोनको व्यवस्था गर्नको लागि कसै पनि यसमा अझ पनि परिभाषित भइकन त्यसको पहुँच पुग्नुपर्छ कुनै कारण सहरमा त हेर पुग्दैन त्यो कुराको चाहिँ नयाँदरको पनि कुनै कर्चा पुग्न सक्नुपर्छ पास्तरको पनि कुनै कर्चा पुग्न सक्नुपर्छ ताकि त्यहाँ चाहिँ मानिसहरूले पलायन नभएका उद्यमसित के गर्नु भन्ने हाम्रो उद्देश्य हो त्यो ठुला उद्योग मात्र होइन साना उद्योग र व्यवसायलाई पनि अगाडि बढाउनलाई त्यत्तिकै प्रयास हुनुपर्छ त्यो चाहिँ उद्योग बाँडीले मार्छ अझ पनि साना किसानतर्फ साना उद्योगतर्फ पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो अब एफएमसिसिआई नै आफै भ्रष्टाचारको जङ्गलमा फसेको छ भने फुल अडिट गर्नुहुन्थ्यो होइन फुल अडिट महासङ्घको त्यसरी तपाईँ नभन्नुहोस् महासङ्घमा हरेक वर्षको उसमा चार्टर्ड एकाउन्टेन्टबाट र साधारण सभाबाट पास जस्तो हाम्रो कम्पनी हुन्छ कम्पनी जस्तै महासङ्घ पनि चलेको हुन्छ साधारण सभाबाट अडिटरको नियुक्ति गर्ने पनि किसिमबाट निर्धारण हुन्छ तिनका नाउँ पेस हुन्छ तिनका नाउँबाट प्रस्तावमा जो पास हुन्छ त्यसलाई एक वर्ष अडिट गर्न दिइन्छ त्यो चार्टर्ड एकाउन्टेन्ट नै हुन्छ त्यसले पास त्यसले मात्र हेरेका चिजहरू चाहिँ फुल अडिट भन्नुहोस् पूर्ण अडिट भन्नुहोस् त्यो हुन्छ त्यो भइरहेको बाहिर आएका कुराहरू मिथ्या हुन् होइन बाहिर कुनै कुराहरू आयो अडिटमा आएको कुराहरू पनि एक्स्ट्रा सम्झिनु पर्छ त्यसलाई मतलब के भनेदेखि कुनै कागजपत्र पुगेको छैन भनेदेखि त्यो कागजपत्र त्यसलाई सम्परीक्षण भन्छ सम्परीक्षण गर्न सकिन्छ कहीँ कहीँ गल्ती नै छैन कहीँ असुल गर्नु छ भनेदेखि त्यो महासङ्घले असुल पनि गर्छ तर त्यो अडिटले जुन अनाउँछ कुराहरू चाहिँ त्यो सही मात्रामा अडिट गरिकन नै जान्छ अडिटको मतलब पाठ पुरा गर्नुपर्छ अडिटले आउने कुराहरूलाई हामी जवाफ दिएको हुनुपर्छ
Ambay Steels, Mathi Chardai, Agi Bardai.